अहम पदार्थस्त्वहमादिसाक्षी नित्यं सुषुप्तावपि भावदर्शनात् भृतेहजो नित्य इति श्रुति स्वयं तत्प्रत्यगात्मा सदसद्विलक्षणः विकारिणां सर्वविकारवेत्ता नित्यो विकारो भवितुं समर्हति मनोरथ स्वप्न सुषुप्ति सुस्फुटं पुनः पुनर्दृष्टमसत्त्वमेतयो अतोऽभिमानं त्यज मांसपिण्डे पिण्डाभिमानिन्यपि बुद्धिकल्पिते कालत्रयाबाध्यमखण्डबोधं ज्ञात्वा समात्मानमुपैहि शान्तिम्। पूर्व प्रसंगमा बताएको थियो कि जो यो अहम पदार्थ छ म भन्ने बुद्धि आत्मामा म भन्ने बुद्धि यो अहम भनेको म हुँ को म आत्मा हुँ हो यो आत्मा के त भन्दाखेरि अहङ्कारको पनि साक्षी हो भन्ने यसरी निश्चय गरिहाल्नु पर्छ। त अहङ्कारले के गर्छ म यस्तो हो उस्तो हो उस्तो हो उस्तो जुन परिचय दिन्छ शरीरका परिचय कुल गोत्र नाम ठेगाना परिचय पढाइ लेखाइ धनी जग्गा जमिन ह्यान त्यान सारा कुराको जो हाम्रो परिचय थियो यो सबै परिचय के हुन् अहङ्कार हुन्। अहङ्कारको परिचय दिइरहेका छौँ हामीले। अहम भनेको म को आकार म कस्तो त है म यस्तो हुँ म फलानु कुल गोत्रको हुँ यो गोत्र म अनि म यो यस्तो वेद पढ्नेवाला हुँ अथवा म चाहिँ फलानाको छोरो फलानाको छोरी यो कुलमा उत्पन्न भएको यो ठाउँमा बस्ने यदि पढ लेखेको यी सबै परिचय के हुन् भने सबै शरीरको परिचय भएको हुनाले यो अहम यसलाई अहङ्कार अहमको आकार यस्तो बनायौँ हामीले। यस्तो अहङ्कार बनायौँ अहिलेसम्म यही बनाइरहेकै छौँ। तर हामी जो अहम भन्ने वस्तु हो यो अहम चाहिँ त्यो अहङ्कारको साक्षी हौँ। कुरा बुझिया है कि याद गर्नु होला। दुईटैमा अहम छ हेर्नुहोस् है एउटा अहम पदार्थ एउटा अहङ्कार। अहमको आकार आफैले बन्या हो अहम पदार्थ पनि आफैले बन्या हो दुईटा आइरहेछ यहाँ। कुन चाहिँ म आफू हो त भन्दाखेरि अहङ्कार गर्नेवाला शरीरलाई लिएर शरीरको परिचय बताउनेवाला कुन गोत्रमा जन्मिएको कुन वर्णमा कुन आश्रममा रहेको कुन धर्मावलम्बी कुन ठेगाना कहाँ के सारा कुरा जो परिचय हो शरीरको यो अहङ्कार हो। यो शरीरको परिचय हो। यो शरीरमा म भन्ने बुद्धि भएको हो। यसलाई अहङ्कारको हामीले संज्ञा दिएका छौँ। शास्त्रले यस्तो दियो यसलाई अहङ्कार भनिन्छ। यो अहिलेसम्म छ भने हामीमा अहङ्कार छ। अहिलेसम्म हामीसँग यो छ नि यो भएको हुनाले अहङ्कार छ। त्यसैले अहङ्कार नभइकन कुनै कर्म हुँदैन। तपाईले जे कर्म गरे तापनि कर्म गर्नेलाई के भन्छ कर्ता भनिन्छ। ल अगाडि बढ्नुहोस् कर्ता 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 अगाडि आउनुहोस् पुरोहित बा पण्डित बाले भन्नुहुन्छ र कर्ता को हो अगाडि आउनुहोस् सङ्कल्प गर्नुहोस्। अब सङ्कल्प गर्दाखेरि तपाईँलाई कुन कुन चाहिँ गोत्रको हो फलानु गोत्रको नाम लिएर म शुक्ल यजुर्वेदाध्यायी फलानु गोत्रको नाम म सम्झिनु आफ्नो नाम सम्झेर ममा भन्नुहोस् सकर परिवार यी सबै भन्नुहुन्छ। यी सबै कहाँ आरोप गर्यो भने शरीरमा गएर आरोप गरियो र अनि कर्म शरीरबाट भइरहेको छ। कर्ताको हो त त्यही शरीरद्वारा कर्म भइरहेको कर्ता चिदाभास सहित थुल शरीरलाई कर्ता मानियो। यस्तो भइरहेको छ आजसम्म। एउटा अहमको परिचय यो अर्को अहमको परिचय म शुद्ध चैतन्य स्वरूप आत्मा। दुईटैमा कुन चाहिँ म हो त त्यसो भन्दाखेरि त्यो अहङ्कारलाई पनि थाहा पाउने शरीरको जो परिचय हो त्यसलाई पनि थाहा पाउने कुलको गोत्रको साराको थरको वर्णको आश्रमको यी सबै थाहा पाउने परिचयलाई थाहा पाउनेवाला त्यसको पनि साक्षी आत्मा हो। त्यो आत्मा चाहिँ म हुँ। अहम पदार्थ भनेको त्यो साक्षी आत्मा हो। यस्तो निश्चय गरिहाल्नु पर्छ। यदि शरीरमा भएर नाम गोत्र कुल आदिलाई लिएर तपाईँले भन्न थाल्नुभयो भने तपाईँसँग अहङ्कार छ। अहङ्कार भएपछि कर्म हुन्छ। कर्म भएपछि कर्ता नभइकन कर्म हुँदैन। तपाईँ कर्ता हो कर्ता भइरहेको छ। आत्मा अकर्ता हो अभोक्ता हो। याद गर्नु है आत्मा के हो अकर्ता हो अभोक्ता हो। कर्ता पनि होइन भोक्ता पनि होइन। हिजो एउटा प्रसङ्ग पनि उठाएको थियो। एकजनाले प्रश्न पनि उठाउनु भएको थियो
जाग्रत अवस्थामा विश्व नाम लिएर सारा द्वैत प्रपञ्चलाई भोग गर्ने पनि आत्मा, स्वप्नावस्थामा सारा विषयको वासनाले लिएर भोग गर्ने पनि आत्मा, सुसुप्तिमा गएर आनन्दको अनुभव गरेर आनन्द भोग भएर भोग गर्नेवाला पनि आत्मा भनेपछि भोग गर्ने आत्मा भनेर बताइयो। र फेरि आत्मालाई के बताइयो? आत्मा अभोक्ता, अकर्ता अभोक्ता पनि भनियो। भने यो द्वैताभास, दुईटा कुरा हुनु सक्दैन। कि आत्मा अकर्ता अकर्ता नै हुन्छ, अभोक्ता नै हुन्छ, कि आत्मा कर्ता हो भोक्ता हो भन्नुपर्छ? दुईटा त भन्न मिलेन। आयो नि त प्रसङ्ग। त्यसैले जाग्रत स्वप्न सुषुप्ति तिनै अवस्थाको जो भोग गर्नेवाला आत्मा, भोग गर्नेवाला कसले? या विचार गरौँ। एउटा भोग गर्नेवाला छ, भोग नभएको होइन, भोग भएको छ। तपाईँले देखिरहनु भएको छ, सुनिरहनु भएको छ, खाँदाखेरि स्वाद पाइरहनु भएको छ, यहाँको सुखको अनुभव पनि छ, दुःखको अनुभव पनि छ, सुखलाई नै भोगिरहनु भएको छ, दुःखलाई नै भोगिरहनु भएको छ। त्यो भोग गर्ने भोक्ता को हो? चेतन एउटा छ, एउटा जड छ। दृक् दृश्यौ द्वौ पदार्थौस्त परस्पर विलक्षणौ दृक् ब्रह्म दृश्यमायेति इति वेदान्त डिम्डिमः। संसारमा दुईटा वस्तु मात्रै छ भनेर वेदान्त शास्त्रले डिमडिम घोषणा गरेको छ। सबै वेदान्त शास्त्रहरू एकै ठाउँमा बसे। वेदान्त शास्त्र भनेको के हो? गीता, उपनिषद, ब्रह्मसूत्र, जसलाई प्रस्थानत्रयी भनेर भनिन्छ। वेदान्तो नाम उपनिषद प्रमाण। वेदान्त भनेको उपनिषद हो। अब यहाँ प्रस्थानत्रयीलाई नदेखि गीता, उपनिषद र ब्रह्मसूत्र, यो तिनवटालाई लिइन्छ वेदान्त शास्त्र। यी सबै एकै ठाउँमा बसेर के निर्णय पुगे त भनेदेखि सर्वोच्च अदालतको नि फुल बेन्चबाट निर्णय भएको। अब त्योभन्दा माथि जाने ठाउँ कहीँ पनि छैन। अथवा सर्वोच्चभन्दा माथि कहीँ छ भने त्यो पनि लिनुहोस्, त्यसैलाई लिनुहोस्। सबभन्दा माथिल्लो निर्णय हो त्यो वेदान्त शास्त्रको निर्णय। सबै वेदान्त शास्त्र एकै ठाउँमा बसेर के डिमडिम घोषणा गरे भने संसारमा जम्मा दुईवटा वस्तु छ, दुईवटा पदार्थ छ। एउटा दृश्य छ र एउटा द्रष्टा छ। दुईटा मात्रै हो। दृक् दृश्य हो। एउटा दृक् भनेको द्रष्टा, दृश्य भनेको दृश्य भइहाल्यो। दृश्य दृक् दृश्य द्वौ पदार्थ उस्त। द्वौ भनेको दुईटा पदार्थहरू, उस्त भनेको छन्, दुईटा पदार्थहरू छन्। जम्मा दुईटा संसारमा, यत्रो विश्व ब्रह्माण्डमा जम्मा दुईटा मात्रै छ। वेदान्त शास्त्रले भनेको के हो त त्यो दुईटा भन्दाखेरि दृक् ब्रह्म दृश्यमायेति इति वेदान्त डिम्डिमः। दृक् भनेको द्रष्टा, द्रष्टा भनेको चाहिँ ब्रह्म हो। द्रष्टा चाहिँ ब्रह्म हो अनि दृश्य भनेको चाहिँ माया हो। के भन्छ? दृक् ब्रह्म दृश्य मायेति। दृश्य चाहिँ माया हो है। सारा दृश्य पदार्थ माया हो। दृश्य भनेको आँखाले देख्ने, कानले सुन्ने, मनले चिन्तना गरेर पाउने साराका सारा कुराहरू के हुन्? दृश्य हुन्। यी दुईटा वस्तुहरू छन्। यी दुईटामा द्रष्टा चाहिँ चेतन हो भने दृश्य चाहिँ जड हो। चेतन र जड दुईटा आयो त्यहाँ पनि। हेर्नुहोस् है, दृश्य जगत, सारा जगत चाहिँ नि जड हुन् र द्रष्टा ब्रह्म चाहिँ चेतन हो। है त? दुईटा वस्तु छन् संसारमा, एउटा द्रष्टा र एउटा दृश्य। द्रष्टा चेतन रहेछ ब्रह्म, दृश्य जड रहेछ माया, मायाद्वारा कल्पित भएर देखा भएको सारा वस्तुहरू होइन त? एउटा चेतन एउटा जड रहेछ होइन त सारा वस्तुमा। अब भोग गर्नु पर्यो। भोग गर्ने भनेको त कुनै क्रिया उत्पन्न हुनुपर्थ्यो। आँखाले हेरेर जानिने, कानले सुनेर जानिने, जिब्रोले स्वाद पाउने, सुख दुःख सारा भोग गर्ने जति पनि हामीले भोग गरेका छौँ, यो सबै भोग गर्नको लागि त्यो चेतनले भोग्या हो कि जडले भोग्या हो, द्रष्टाले भोग्या हो कि दृश्यले भोग्या हो, यहाँ विवेक गर्नुपर्छ। अब यदि दृश्य जड छ, दृश्य जडले भोगेको मान्ने हो भने ढुङ्गाले पनि भात खाला। भोग गर्नु त खानु पऱ्यो नि। ढुङ्गाले पनि कपडा लाएर हिँड्ला, हिँड्ने पनि चाहियो, ढुङ्गो पनि हिँड्ला, त्यो पनि हामी जस्तै कपडा लाएर हिँड्ला, हामीले खाएको जस्तै खाला, हामीले भने जस्तै सुन्ला, सारा व्यवहार ढुङ्गाले पनि गर्ला। ढुङ्गो पनि जड हो। ढुङ्गो माटो साराहरू जे छन् जड पदार्थ जम्मै
सन्तानोत्पादन पनि होला, एउटा घरले अर्को घर बच्चा पाउला, हुन्छ त? हुँदैन। जडबाट कुनै क्रिया उत्पन्न हुँदैन। जडले खाँदैन, जडले लाउँदैन, जडले हेर्दैन, जडले सुन्दैन, नामै जड। जडमा क्रिया उत्पन्न हुँदैन, नामै जड। मुर्दा पनि जड हो। त मुर्दाले पनि देख्ला, खाला, सुन्ला। तपाईँले बोलाउँदा बोल्छ त मुर्दाले? कोही बोल्दैन। म त भर्खर विदेशबाट आएँ, बा अथवा आमा अथवा हजुरबा हजुरआमा कमसेकम एकपल्ट मात्र फेरि बोल्नुहोस् भनेर विदेश गएको छोराले भन्यो भनेदेखि त्यो आरे घाटमा सुताएर जड मुर्दा भइसकेको बोल्छ त? बोल्दैन। क्रिया उत्पन्न हुँदैन जडमा। जड भइसक्यो, मुर्दा भइसक्यो, बोल्दैन। जडमा क्रिया उत्पन्न हुँदैन भनेपछि त हेर्ने, खाने, भोग गर्ने, सारा गर्ने काम जडले त गर्दो रहेछ। याद भयो है? जडले गर्ने त होइन रहेछ। अब चेतनले गर्छ। हेर्नुहोस्, चेतनले गर्छ। यहाँ चेतनसँग भोग गर्ने साधन, भोग गर्ने साधन भनेको के हो? भोग गर्ने साधन भनेको शरीर है। शरीर भनेपछि सबै आयो। शरीर, इन्द्रिय, मन, बुद्धि अनि शरीरका अङ्ग प्रत्यङ्गहरू सबै आए। देह, देह भन्ने बित्तिकै शरीरमा के आउँछ? देह भन्दै तपाईँले जहिले पनि के बुझ्नुपर्छ भनेदेखि देहस्तु स्थूलभूतानां पञ्चमहाभूत पनि आयो। पञ्चतन्मात्रा शब्द स्पर्श रूपरसगन्ध त्यो पनि आयो देहभित्रै। देहस्तु स्थूलभूतानां पञ्चतन्मात्र पञ्चकम अहङ्कारश्च, अहङ्कार पनि आयो है। अहङ्कारश्च बुद्धिश्च, बुद्धि पनि आयो देह भन्दाखेरि। इन्द्रियाणि तथा 10वटा इन्द्रिय आए। कर्मेन्द्रिय 5, ज्ञानेन्द्रिय 5, 10वटा आए। इन्द्रियाणि तथा 10। चिदाभासो मनश्चैव, चिदाभास पनि आयो, मन पनि आयो। चिदाभासो मनश्चैव मूल प्रकृतिरेव च एतत् क्षेत्रमिति ज्ञेयं देह इत्यभिधीयते। यतिलाई देह भनिन्छ। देह भन्दा धेरै कुराहरू आउँछन् भने अब यो शरीर जड भएको हुनाले शरीरले भोग गरौँ भने जड भयो, भोग्दैन। अब आत्माले भोग गर्छ कि गर्दैन भनौँ भने भोगाय तनम शरीरम, भोग गर्ने साधन भनेको शरीर हो। याद गर्नुहोस् है। भोग गर्ने साधन, साधनमा छ है, याद गर्नु। भोग गर्ने साधन चाहिँ शरीर हो। शरीरभित्र सबै पऱ्यो नि, अहिले बताएका जति त्यही तिनीहरूले भोग गर्ने हुन्। भोगाय तनम शरीरम, शरीरले भोग गर्ने हो। अब आत्माले भोग गर्यो भनौँ भने आत्मासँग शरीर छैन। कसले भोग गर्छ? ल हेर्नु त, जडले भोग गर्यो भनेदेखि मुर्दाले भोग गर्दा मुर्दा पनि जड हो। आत्माले भोग गर्यो भनौँ भनेदेखि, चेतनले भोग गर्यो भनौँ भनेदेखि आत्मासँग शरीरै छैन। यही कुरो बाली पत्नी ताराले भगवान् रामसँग सोध्नुभएको थियो। जब बालीलाई भगवान्ले लुकेर मार्नुभयो, रुखको आड लिएर बालीलाई मार्नु, बाँडेर मार्नुभयो। अनि मरिसके डङ्गरङ्ग बाली त लडिसकेपछि अब तारा रुँदै रुँदै आएर त्यतिखेर भनिन्, यदि तपाईँको पत्नी सीतालाई रावणले कसले लिएर गयो, हरेर गयो, त पत्नीको वियोगमा तपाईँले मेरो पतिलाई किन मार्नुभयो? यत्रो आरोप लगाइन्। तपाईँले मार्नुपर्ने काम के थियो? त्यही पनि तपाईँले लुकेर मार्नुभयो। हेर्नुहोस्, रुखको आड लिएर लुकेर मार्नुभएको छ। किन लुकेर मारे नि भन्दाखेरि केही गरी बालीलाई देखादेख मारे भए बालीमा यस्तो शक्ति थियो, जसले तँलाई मार्न भएर आउँछ शक्तिशाली व्यक्ति, तैँले केही गरी देखिस् भने त्यसको सबै शक्ति तँमा आउँछ भनेको थियो क्या बालीलाई। भनेपछि राममा भएको सबै शक्ति त अब जम्मै बालीमा जाने भयो। बाली त बलवान कहिले नमर्ने भयो। जस्तै भगवान् राम अजर अमर हुन्छ, कहिले नमर्ने, कहिले मार्न सक्दैन। त्यस्तै बालीलाई पनि कहिले मार्न सक्दैन थिए। त्यस कारणले उसले नदेखोस् भनेर, शक्ति उता नजाओस् भनेर भगवान् रामले लुकेर रुखको आड लिएर अनि हान्नु बाण। तपाईँले कतिले सुन्नुभएको छ होला अथवा कसैले छैन होला, तर धेरै जसोले सुन्नुभएको छैन। त्यस कारणले मैले बताइदिएँ। सबै शक्ति उसँग जान्थ्यो, बालीमा जान्थ्यो यदि रामलाई देखाए। यसैले अब
जब ताराले भनिसकेपछि किन मार्नुभयो यस्तो भनिसकेपछि भगवान् रामले भन्नुभयो, तारा तिमीले आफ्नो पति भनेर केलाई मानेकी छौ? जडलाई मानेकी छौ कि चेतनलाई मानेकी छौ? यो प्रश्न गर्नुभयो है। कुन चाहिँलाई मानेकी छौ भनेर भन्दाखेरि यदि फेरि त्यहाँ थप्नुभयो, यदि जड शरीरलाई मानेको भएदेखि तिम्रो पतिको शरीर यहीँ छ, लिएर जाऊ, मैले केही गरेको छैन। यदि चेतन आत्मालाई चाहिँ मानेको हो, पति भनेर मानेको हो भने चेतन आत्मालाई त कसैले पनि मार्न सक्दैन। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुत न शस्त्रकारले यसलाई न आगोले जलाउँछ न गलाउँछ पानीले न हावाले सुकाउँछ। आत्मा त यस्तो छ। त्यो आत्मा मैले मारेर मर्ने चिज होइन। हेर तारा मर्दैन भने तिमीले केलाई पति मानेकी छौ? अब कस्तो अप्ठ्यारो हेर्नुहोस् है। चेतनलाई माने भनौँ भने चेतनलाई कसैले मार्न सक्दैन, त्यो कुरो बुझेकी थिइन्। तारा विदुषी पनि थिइन्। जडलाई भनौँ भनेदेखि जड त त्यही छ, त्यसलाई लिएर जाउँ भने पनि मिल्दैन भनेपछि अनि ताराले त्यहाँ प्रश्न गरिन्, त्यसो भए कर्म गर्ने कर्ता को हो, भोग गर्नेवाला भोक्ता को हो? यही प्रश्न गरिन्, ठ्याक्कै यही प्रश्न गरिन्। आत्मा भोक्ता हो कि होइन? हिजोको प्रसङ्ग आएको थियो, आत्मा भोक्ता हो कि होइन? जागतका पदार्थ भोग्ने पनि आत्मा, स्वप्नका पदार्थ भोग्ने पनि आत्मा र सुसुप्तिका पदार्थ भोग्ने पनि आत्मा भनेर एकातिर आत्मालाई भोक्ता मानियो र अर्कोतिर आत्मा अकर्ता अभोक्ता भएर पनि भनियो। कुन चाहिँ सत्य हो भन्ने जिज्ञासा उत्पन्न भयो। त्यसैको उत्तर पनि आइरहेछ। यो भगवान्ले दिनुभयो यसको उत्तर। भगवान् रामले दिनुभयो तारालाई। हेर तारा कुन चाहिँ हो त तिम्रो पति भन्दाखेरि तारा चुप्प भइन्, भन्नै सकिनन्। मेरो पति भनेर चेतन आत्मा पनि भन्नलाई उनलाई सकिनन्, जड शरीर पनि भन्न सकिनन्। उल्टो प्रश्न गरिन्, त्यसो भए भक्ता को हो, कर्ता को हो, भोक्ता को हो, मलाई बताइनुहोस् भन्दाखेरि यदि फेरि थपिन् ताराले, यदि तपाईँले चेतन आत्मालाई कर्ता भन्नुहुन्छ भने आत्मामा कर्म गर्न सक्ने कुनै पनि अवयवहरू छैनन्। ताराले भने हेर्नुहोस् है, कति गहिरो कुरा भने अवयवहरू छैनन् आत्मामा, भोग गर्ने साधन आत्मामा छैन। कसरी भोग गर्छ? भोग्दै भोग्दैन। त्यसैले आत्मा भोक्ता बन्न सक्दैन। अब मेरा त्यो आत्माले गएर मेरो बालीको ठाउँमा गएर राज्य गर्न सक्दैन अब त्यो आत्माले, किनकि उसको शरीरै छैन। यदि यो जड शरीर भोक्ता भनौँ भनेदेखि यो जड शरीर पनि अब गएर राज्य गरेर किष्किन्धामा गएर राजा भएर बालीको ठाउँमा बसेर राजा गर्न सक्दैन। त्यो राजा र राज्यको काम गर्ने कर्ता र राज्यको सुखभोग गर्ने भोक्ता को हो? शरीर हो कि आत्मा हो भनेर यसरी प्रश्न गरिन् ताराले, बाली पत्नी तारा। त्यस कारणले त्यतिखेर भगवान् रामले उत्तर दिनुभयो, हेर तारा, यो कर्म गर्ने कर्ता र भोग गर्ने भोक्ता आत्माको सत्ता पाएर शरीर इन्द्रिय मन बुद्धिले गर्दछन्। जहाँ चिदाभास खडा हुन्छ, चिदाभासले सारा कर्म गर्छ। कर्ता कर्म गर्नेवाला को हो? कर्ता भोक्ता जम्मै चिदाभास हो। तर तारा आत्मा नभइकन चिदाभास खडा हुँदैन। चिदाभास भन्छ। के हो चिदाभास भनेको? चित भनेको आत्मा, आभास भनेको आत्माको आभास। आत्मा जस्तै तर आत्मा होइन, आभास। तपाईँले ऐना हेर्नुभयो भने आफ्नो अनुहार देख्नुहुन्छ, त्यो अनुहार तपाईँको यहाँको अनुहार जस्तै छ, तर त्यो अनुहार तपाईँ होइन, तपाईँ त यहाँको अनुहार हो। व्यावहारिक सत्तामा लिँदाखेरि तपाईँ चाहिँ यहाँको अनुहार हो, तर ऐनामा देखेको अनुहार नि है, ऐनामा देखेको अनुहार चाहिँ यहाँको जस्तै हो, जस्तै तपाईँ होइन त्यो ऐनाको अनुहार। तर त्यो ऐनाको अनुहार देख्नलाई यो नभए हुँदैन, देखिँदैन। बिम्ब त चाहियो नि, बिम्ब नभएको प्रतिबिम्ब देखिँदैन। त्यसै गरी चिदाभास खडा हुन पनि कर्ता भोक्ता प्रमाता चिदाभास हो। चिदाभास जड हो, त्यसमा क्रियाशील बनाउनको लागि
चेतन आत्माको जरुरत पर्छ। आत्मा नभइकन चिदाभास खडा हुँदैन। बिम्ब मुख नभइकन ऐनामा प्रतिबिम्ब मुख देखिँदैन। त्यसै गरी बिम्ब आत्मा नभइकन, चित स्वरूप आत्मा नभइकन प्रतिबिम्ब चिदाभास खडा हुँदैन। त्यसैले चिदाभासमा चाहिँ सामान्य चेतन र विशेष चेतन दुइटै छन्। यो अलि गहिरो कुरा परेको छ। अहिलेसम्म चेतन एउटा मात्रै भन्दै आएका थियौँ हामीले। कहिलेकाहीँ आउँछ यो कुराहरू, चेतन एउटा छ अरू जड भन्दै आएको छ, तपाईँले चेतन एउटै मान्नुभएको थियो। तर यहाँ आएपछि के हो त, दुईवटा चेतनको परिकल्पना गरियो। एउटा सामान्य चेतन र अर्को विशेष चेतन। दुईवटाको सामान्य चेतन र विशेष चेतन। बिहान सबेरै अरुणोदय भयो, अन्धकार भाग्यो, सूर्य उदाएका छैनन्, उज्यालो भयो। त्यो उज्यालो सूर्यकै प्रकाश त हो नि, होइन र? अरू प्रकाश त छैन कि। उज्यालो, सूर्य उदाइसकेका छैनन् तर उज्यालो देखियो। हो, एउटा उज्यालो त्यो भयो सूर्यको प्रकाश। अर्को चाहिँ झलमल्ल घाम लाग्यो, यस्तै दुईवटा भएको होइन। त्यस्तै एउटा घामको टकसँगै भएको र अर्को घामको टक नभएको उज्यालो, दुईवटा भए झैँ उज्यालो, दुईवटा भए झैँ यहाँ पनि सामान्य चेतन र विशेष चेतन। चिदाभासमा के छ, दुईवटा चिज छ। एउटा सामान्य चेतन, अर्को विशेष चेतन छ। हेर्नुहोस्, अनि सामान्य चेतन विशेष चेतन भएपछि दुईवटा भए। दुईवटामा के हुन्छ, क्रिया उत्पन्न हुन्छ। एकमा क्रिया उत्पन्न हुँदैन। आत्मा एक भएको हुनाले आत्मामा क्रिया उत्पन्न हुँदैन, त्यसैले आत्मा कर्ता होइन। दुई भएपछि क्रिया उत्पन्न हुन्छ। दुई कसरी भयो भनेदेखि आत्माको सत्ता पाएर अन्तःकरणमा प्रतिबिम्बित हुँदाखेरि चितको आभास खडा भयो। त्यसैलाई चिदाभास भनिन्छ। प्रतिबिम्बलाई आभास भने हो। त्यो दुईवटा भयो, एउटा सामान्य चेतन, एउटा विशेष चेतन। एउटा विशेष चेतन, सामान्य चेतन भनेको आत्मा, याद गर्नुहोस् है। सामान्य चेतन भनेको आत्मा जो सर्वत्र व्याप्त छ। विशेष चेतन भनेको अन्तःकरणमा प्रतिबिम्बित भएको चितको आभास। अन्तःकरणमा प्रतिबिम्बित भएको चितको आभास, जसलाई चिदाभास भनिन्छ। चिदाभास हो, चिदाभास। अनि त्यो चिदाभासमा पनि सामान्य चेतन परेको छ, व्यापक भएपछि। त्यसरी चिदाभास र सामान्य चेतन दुईवटा हुँदाखेरि विशेष चेतन भयो। त्यही के हुन्छ, त्यो दुईवटा मिल्ने बित्तिकै बुद्धिमा कर्तृत्व, भोक्तृत्व, प्रमातृत्व भाव आउँदछ। साभास बुद्धे कर्तृत्वम अविच्छिन्ने विकारिणी। भगवान् रामले बताउनु भयो कि हेर तारा, साभास बुद्धे कर्तृत्वम, तिमीले जो सोधेको छेउ कर्ता को हो, भोक्ता को भनेर तिमीले भनेकी थियौ, त आभासले सहित भएको अथवा चिदाभासले सहित भएको बुद्धिमा, साभास बुद्धे भनेको बुद्धिमा, कर्तृत्वम, भोक्तृत्वम, प्रमातृत्वम, आभास चेतनले सहित भएको बुद्धिमा के हुन्छ, कर्तृत्व, भोक्तृत्व, प्रमातृत्व भाव आउँछ। कर्ता, भोक्ता, प्रमाता को हो, चिदाभास हो। त्यो खडा हुनको लागि चेतन आत्मा नभइकन हुँदैन, खडा नै हुँदैन। त्यस कारणले सामान्य चेतनको रूपमा पनि आत्मा छ, चिदाभासमा विशेष चेतनको रूपमा पनि छ। त्यसैले आत्मा नै भोक्ता भनेर भनिएको हो यहाँ। किनकि त्यो चिदाभासलाई क्रियाशील गराउन पनि आत्मा चाहिने भएको हुनाले चिदाभासले भोग गर्दाखेरि जड हो, चिदाभास जड हो, त्यसलाई क्रियाशील गर्नु पर्यो। त्यसलाई खाने, लाउने, सारा व्यवहार गर्ने बनाउनु पर्यो। उसका सारा इन्द्रियहरू चलाउनु पर्यो। त्यसलाई पनि के चाहियो, शक्ति चाहियो, सत्ता चाहियो। त्यो भनेको आत्मसत्ता। आत्मा नभइकन कुनै पनि चल्दैनन्। शक्तिको स्रोत, शक्तिको केन्द्रबिन्दु चाहिँ आत्मा हो, ब्रह्म हो। यो भएपछि के हुन्छ त, चल्दछ। अब जड पनि चल्दछ। चलेर के हुन्छ, क्रिया उत्पन्न हुन्छ। अब क्रिया उत्पन्न हुन्छ। त्यसैले त अन्तःकरणमै आत्मा छ, यी भित्रै आत्मा छ। यहाँ अज्ञान पनि छ। खोज्न प्रयास गर्यो, खोज्न थाल्यो, तर बहिर्मुख भएको हुनाले भित्र जान्न सकेन। बहिर्मुखी भएको हुनाले यी भएको आत्मालाई जान्न सकेन, बिम्बरूप आत्मालाई जान्न सकेन। नसकेपछि कसलाई जाने त, हे उता फर्किया हुनाले ऐनामा मुख, उता फर्केपछि ऐनामा मुख देखेपछि त्यो प्रतिबिम्बलाई नै म भन्ठाने जस्तै। यतापट्टि त आँखा देखिँदैन, यहाँ त नदेखेपछि यो त अनुहार त देखिँदैन, यो बिम्ब देख्दैन मान्छेले। अनि अगाडि ऐना रहेको छ, अन्तःकरणकै ऐना स्थानीय हो। अगाडि ऐना रहेको हुनाले मुखको प्रतिबिम्ब ऐनामा भएको अनुहारलाई देखेर म यही हुँ, यस्तो रहेछु म भनेर जाने झैँ हामीले जाने त त्यही हो नि।
तपाईँ हामीले सबैले आफ्नो अनुहार कहाँ देखाएको छौँ र? तपाईँ हामी सबैले आफ्नो अनुहार कहाँ देखाएको छौँ र? हेर्नु पऱ्यो भने चाहिँ ऐना हेर्ने हो नि त। ऐना देखेपछि अनि ऐनामा प्रतिबिम्ब पर्छ, ए मेरो अनुहार यस्तो रहेछ भनेर हामीले बल्ल जान्ने हो कि होइन? कि अर्काले भनेको कुरा सुनेर जानु पर्यो? होइन भने आफैले अनुभव गर्ने, आफैले देखेर जान्ने हो भने त ऐनै चाहियो कि पानीमा हेर्नु पऱ्यो कि कहीँ टल्किने वस्तुमा हेर्नु पऱ्यो। अनि जे हेर्छौँ केलाई हेरेर भन्छौँ त है प्रतिबिम्बलाई हेरेर म यस्तो रहेछु भन्छौँ। ऐनामा देखाएको अनुहार त प्रतिबिम्ब हो, छाया हो, आफ्नो अनुहार त यता अगाडि छुट्टै छ हो। त्यस्तै त्यो आत्मालाई जान्नको लागि पनि के छ त, जान्नको लागि चिदाभास खडा हुन्छ। चिदाभासले खडा हुने बित्तिकै अब आफूलाई को रहेछु भनेर खोज्न थाल्यो। भित्र खोजेको भएदेखि अन्तर्मुखी भइदिएको भए भित्र खोज्थ्यो र आत्मा पाइहाल्थ्यो। आत्माको आनन्द अंशको अनुभवलाई तुरुन्तै हुन्थ्यो। सच्चित आनन्द अद्वितीयको ती तत्कालै पाइहाल्थ्यो, कहीँ जानै पर्न्थेन। बहिर्मुखी भएको कारणले गर्दाखेरि नजिकै चिदाभास खडा भएको हुनाले त्यही चिदाभासलाई नै म भन्न थाल्यो, प्रतिबिम्बलाई नै म भन्न थाल्यो। हेर्नुहोस् चिदाभासले। अब त्यसमा के छ? मन छ। त्यही मन भनेको सूक्ष्म शरीर हो। आफूलाई सूक्ष्म शरीर भनेर जान्न थाल्यो। ल हेर्नु त, आफ्नो भित्रको अनुहार अथवा चाहिँ आत्मालाई भुसुक्क बिर्स्यो, जानेन। बहिर्मुख हुनाले जानेन, नजाने हुनाले अज्ञान भयो। याद गर्नुहोस् है, अज्ञान भयो। अज्ञान भनेको कारण शरीर। कारण शरीर उत्पन्न भइसकेछ हाम्रो। आफूलाई नजाने बित्तिकै कारण शरीर उत्पन्न भइसकेछ। के कसरी उत्पन्न हो? कारण शरीर भनेको त्यही अज्ञान हो, अर्को होइन, अज्ञान हो। अब बहिर्मुखी भएको कारणले खोज्दाखेरि के फेला पर्यो? मन फेला पार्यो। मन त्यही अन्तःकरण फेला पार्यो। ती अन्तःकरणमा प्रतिबिम्बित भएको चित्तको आभासलाई लिएर म भन्न थाल्यो हुनाले सूक्ष्म शरीरलाई म भन्न थाल्यो। एक त मन म भन्न थाल्यो। मन म भन्ने बित्तिकै सूक्ष्म शरीर मान्यो। मनमै के भयो त? आभास चिदाभासले सहित भएको मनमा नै, बुद्धिमा नै, बुद्धि भन्नु मन हुनु एउटै यहाँ त आभास चेतनले सहित भएको बुद्धिमा नै, मनमा नै के हुन्छ? कर्तृत्व, भोक्तृत्व, प्रमातृत्व भाव खडा हुन्छ। अब म कर्ता हुँ भनेर चिदाभास भन्न थाल्यो। अब आत्मा भन्ने होइन। त्यो चिदाभास खडा हुनलाई आत्मा नभए हुँदैन। ऐनामा मुख देखिनलाई यो बिम्ब रूप मुख नभइकन देखिँदैन। यदि त्यो बिम्ब रूपको यहाँको अनुहार छैन भने ऐनामा देखिन्छ त अनुहार? देखिँदैन। कसैको अनुहार पनि देखिँदैन हो। त्यसैले ऐना जस्तो चाहिँ तपाईँ हाम्रो अन्तःकरण छ। यहाँ यतापट्टिको मुख जस्तो चाहिँ आत्मा हो, बिम्बरूप। र त्यही अन्तःकरणमा, त्यही ऐनामा यो मुख देखिए चाहिँ त्यही अन्तःकरणमा आत्माको आभास पर्दछ। आभास, प्रतिबिम्ब भनिन्छ, आभास पर्दछ। त्यसैलाई के भन्छ? आभास पर्यो। अनि के को आभास? चित्तको आभास। चित्त भनेको आत्मा। चित्तको आभास पर्या हुनाले चिदाभास हो। यो चिदाभासले सहित भएको बुद्धिमा, त्यही अन्तःकरणमा, त्यही मनमा अब कर्तृत्व, भोक्तृत्व, प्रमातृत्व भाव आयो। चिदाभास भन्ने बित्तिकै अब सारा कुरा कर्ता हुँदा प्रमाता बनिहाल्यो। अब त्यही मनलाई मान्या हुनाले सूक्ष्म खडा भइहाल्यो। अनि सूक्ष्म मान्ने बित्तिकै त्यो सूक्ष्म वासनामय पञ्चज्ञानेन्द्र, पञ्चकर्मेन्द्र, पञ्चप्राण, मन, बुद्धि छँदैछ। 17 चिजहरू ती सबै गरेर भोक्ता बन्यो। भोगायतनम शरीरम। अब भोग्न थाल्यो। अब थुर शरीर गरेर सारा भोगहरू भोग्न थाल्यो। सिधै आत्माले काम गर्दैन, कर्ता होइन। चिदाभास आत्मा नभइकन चिदाभास खडा नहुनुको हुनाले चिदाभास पनि जड हो, कर्म गर्दैन। त्यस कारणले कर्म गर्ने चेतन आत्मा हो भनेर भनेको हो। यसैलाई भगवान् शङ्कराचार्यले के गर्नु भन्दाखेरि प्रज्ञानाम सुप्रतानै स्थिर चरनिकर। स्थिर भनेको पहाड, स्थिर भइरहने। चरा भनेका पशु पन्छीहरू निकर, यी सबै नदी नालाहरू, वन जङ्गलहरू, साराका सारा वस्तुहरूमा व्याप्त भएको जो आत्मा हो त्यो आत्मा सारातिर व्याप्त भइकन पनि अन्तःकरण व्याप्त भइरहेको छ। स्थिर चरनिकर व्यापी बेर व्याप्त लोकान। सारा लोकमा व्याप्त भइरहेको छ। त्यो लोकमा सारामा व्याप्त भएको जो आत्मा हो त्यो आत्माले के छ? भोक्त्वा भोगान स्थविष्टान। पुनरपि दिषणो। सारा भोक्ता भोगान, सारा भोगहरू भोग्छ। कहिलेको? जाग्रत अवस्थाको सारा भोग।
खाने लाउने पिउने घुम्ने यताउति हेर्ने सुन्ने जाग्रत अवस्थामा विपनामा जे जे गर्दै सबै त्यो भोग गर्छ आत्माले। हेर्नुहोस्, भोक्त भोगान सविष्टान पुनरपि धिषणोद। बुद्धिमा जो वासनामय संस्कार बसेको थियो अन्तःकरणमा, जाग्रत अवस्थामा भोग्दाखेरि ती वस्तुहरूको वासना जो अन्तःकरणमा बसेको थियो, त्यही वासना सुतेको सपना देखेको बेलामा सपनामा त्यही वासना अनुसारको दृश्यहरू देखिन थाल्यो। सपनामा अर्को संसार देखेर अर्को भोगहरू भोग्न थाल्यो। सपनामा त भोग हुन्छ नि, सारा भोग भोगिरहेका हुन्छौँ हामीले। खाने लाउने व्यवहार गर्ने सारा कामहरू गर्ने व्यवहार हुन्छ, त्यो भोग पनि भोगिरहन्छ। पुनरपि धिषणोद भासितान कामजन्यान। जाग्रतको पनि भोग्यो, स्वप्नको पनि भोग्यो। अब सुषुप्तिमा पनि पित्वा सर्वान् विशेषान् स्वपिति मधुरभुङ। पित्वा भनेको पिएर, के पिएर? जाग्रतको सारा विषय भोगलाई र विषयवस्तुलाई पनि पिएर, स्वप्नको विषयवस्तु र विषय भोगलाई पनि पिएर, सबैलाई निलेर, केही पनि बाँकी नराखेर, केही बाँकी रहेन, आफू मात्रै बाँकी रह्यो। स्वपिति मधुरभुङ माया भोजयन्नो। सुषुप्ति अवस्थामा मायाद्वारा सारा कल्पित भएका वस्तुलाई भोग गरिसकेपछि सुषुप्तिमा आनन्दको भोग गरेर पनि त्यही आत्मा बसिरहेको छ। सुषुप्तिमा आनन्दको भोग गरेर भोग्नेवाला साधन त केही छैन। जाग्रतमा शरीर इन्द्रिय मन बुद्धिले भोग्या होला नि भन्नु होला। सपना पनि कुन चाहिँ शरीर इन्द्रिय मन बुद्धिले भोग्नु त? ती शरीर इन्द्रिय मन बुद्धि, शरीर त खाटा लडेर सुत्रिरहेको छ, मजा छ, मुडो लडे चाहिँ। इन्द्रियहरू सारा मनसहित सारा इन्द्रियहरू मनमा गएर विलिन भए, मन गएर अविद्यामा लिन भयो। सुषुप्ति अब केही पनि छैन। सुषुप्ति नभएपछि ती के भन्छ, विषय वासनाद्वारा फेरि सपनावस्थामा विषयहरू फेरि खडा भए, त्यसलाई पनि भोगिरह्यो र सुषुप्तिमा सारा विषयलाई पिएर आनन्दको भोक्ता भएर सुषुप्तिमा त्यही आत्मा बसिरहेको छ। पित्वा सर्वान् विशेषान् स्वपिति मधुरभुङ माया भोजयन्नो। त्यसलाई के भन्छ त भनेदेखि जाग्रतको भोग गर्नेवालालाई विश्व भनिन्छ, स्वप्नको भोग गर्नेलाई तैजस भनेर भनिन्छ, सुषुप्तिको भोग गर्नेलाई प्राज्ञ नामा जीव भनेर भनिन्छ। विश्व तैजस प्राज्ञ भनेर भनिन्छ। त्यसै त्यो भोग गर्ने आत्मा कुन चाहिँ हो त? यो विश्व हो कि तैजस हो कि प्राज्ञ हो त भन्दाखेरि मधुरभुङ माया सङ्ख्या तुरीयम। चौथो चाहिँ हो अरे, तुरीय चाहिँ हो अरे। परम अमृतमयम। कस्तो छ? परम अमृतमय छ यो। ब्रह्म यत्तन्नतोस्मि। त्यो ब्रह्म हो, त्यो ब्रह्मलाई म नमस्कार गर्दछु भन्नुहुन्छ भने त्यसलाई किन चौथो भने त तुरीय किन भनेर भन्दाखेरि यो विश्व पनि होइन, जाग्रत अवस्थाको अभिमानी जीव विश्व पनि होइन, सपनावस्थाको अभिमानी जीव तैजस पनि होइन, सुषुप्ति अवस्थाको अभिमानी जीव प्राज्ञ पनि होइन। तिनवटा भयो, मायाको सङ्ख्या तिनवटा भयो है। माया सङ्ख्या तुरीयम। त्यसोदेखि बाहेक अर्को चौथो हो, अर्थात् तुरीय हो। तुरीय चाहिँ के हो त? त्यो आत्मा हो। त्यसैले आत्मालाई मायाको सङ्ख्याले गर्दाखेरि चौथो अर्थात् तुरीय भनेर भनेको हो। मायाको सङ्ख्याले गर्दाखेरि मात्रै। वास्तवमा भन्यो भने माया आत्मा बाहेक संसारमा के पनि छैन। माया छैन, माया नभएपछि मायाबाट खडा भएको सारा संसार पनि छैनन्। यो पहिलो दोस्रो तेस्रो भन्ने पनि छैन, के पनि छैन। यदि संसारको चिज छ भनेर मानियो भने, मायालाई स्वीकार गरेर संसार छ भनेर मानियो भने, मायाको सङ्ख्याले गर्दाखेरि तुरीय पद हो यो। पहिलो विश्व पनि होइन, तैजस पनि होइन, प्राज्ञ पनि होइन, के हो त? चौथो तुरीय पद आत्मा हो। त्यसरी मान्नुपर्छ। माया सङ्ख्या तुरीयम परम अमृतमयम। अमृतमय छ यो। परम अमृतमयम ब्रह्म यत्तन्नतोस्मि। त्यो ब्रह्मलाई म नमस्कार गर्छु भनेर भन्नु भगवान शङ्कराचार्यले। त्यसैले कर्ता को रहेछ त भनेर भन्दाखेरि कालान्तरमा गएर सबै ठाउँमा गइसकेपछि मानिलिनुहोस्, एउटा उदाहरण अर्को एउटा दिन्छु। यहाँ बाटोहरू घर घरलाई बाटो साँग्रो भनेर बाटो भत्काए। तपाईँले देख्नु भएको छ, धुलै धुलो भए, बाटो साना थिए, ठुल्ठुलो बढाउँदै गए, गल्ली गल्लीमा सडक बन्न थाले, सारा सडक पिच हुन थाल्यो, काहीँ हुँदैछ, के भइरहेछ।
कसैले सकेका थिएनन्। कसले गर्यो तपाईँ यसैलाई थाहा छ। कसको पालामा सडक विस्तार हुने काम भयो, ठुल्ठुला घरहरू छेउछेउका सडकका घरहरूमा भत्काउनु थाहा कसै त पालामा भयो भने सबैलाई थाहा छ। बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा भएको हो, तपाईँ सबैलाई थाहा छ। चुनाव प्रचार गरे होइन नि, फेरि उनको पालामा भएको त हो, मान्न सबैले कर लाग्छ कि होइन। कसैले भत्काएको थिएन, राजाको पाला पनि भत्काएर बनाउने भनेर यहाँबाट पश्चातै आउने सिधै ज्ञानेश्वरबाट यहाँ पश्चात आउने ठुलो बाटो पनि भनेर लाएका थिए, कयौँ पटक लाएका थिए हामीलाई थाहा पाउँदा, तर सकेका थिएन। त उसको पालामा आएपछि बन्यो, त्यो भत्किया सुरु भएको अहिलेसम्म सुरु हुँदै हुँदै गइरहेछ भयो नि। अनि कसले बाटो बनायो त यो भनेर सोध्यो भनेदेखि उसको नाम आउँछ, बाबुरामको। जबकि उनले बाबुरामले एउटा कुटोले एउटा यस्तो टक्का पनि हालेको छैन होला, बाटो बनाउनु त चाहियो नि, उसले पनि नाम त उसको आउँछ। जे काम गर्दाखेरि पनि राजा छन् भनेदेखि त्यो राज्यमा राम्रो काम भयो फलानु राजाले गरेको, नराम्रो काम छ भने फलानु राजाले गरेर बिग्रिएको। प्रधानमन्त्रीको पाला पनि त्यही, फलानु प्रधानमन्त्रीको पाला यस्तो बिग्रियो। अब सिंहदरबार जल्यो, तपाईँले सुन्नुभएको जल्या, अलिक पुराना मान्छेलाई थाहा छ। कसको पालामा जल्यो? कृष्णदिदी विष्टको पालामा जल्यो, उसको पाला ऊ पुराना जल्यो नि त। खत्तम भयो सारा सचिवालय सारा जले, कति खत्तम भयो पुराना चिजहरू, कयौँ दिन लाग्यो निभाउनलाई। अब के कृष्णदिदी विष्टले त्यहाँ गएर सलाई होटल लायो त के हो? कृष्णदिदी विष्टको ला त होइन त्यहाँ। त उसको पालामा कलङ्क उसमा सबै उसले गरे भएर ठहरियो, उसले गरे होइन। उसको पालामा उसलाई बनाउँदाखेरि बाटो बनाउँदाखेरि उसलाई गए चाहिँ सिंहराजालाई उसलाई गए चाहिँ अलि ठुलो मान्छे गर्दाखेरि त्यहाँ के भयो भने त्यसमा आउँछ घरमा तपाईँको घरमा पनि कसै साना बच्चाले केही गर्दाखेरि फलानाको छोराले पिट्यो मेरो छोरालाई भन्छ है। बच्चालाई नाम लिँदैन, फलानाको छोराले फलानाको छोरीले कि उसलाई आउँछ माथिल्लो। न बाउले त्यसलाई गरेर कुट्याओस्, न आमाले गरेर पिट्याओस्। अर्कोले के भन्छ, फलानाको छोराले पिट्यो मलाई। अब बाउसँग झगडा गर्न जान्छ, बाउले त पिट्या होइन, आमाले पिट्या होइन नि, बाउसँग आमासँग किन झगडा गर्ने? बच्चा खेल्दाखेरि लडे अब त्यस्तो हुन्छ भने झैँ यो त दृष्टान्त हो एउटा। भने झैँ यहाँ पनि आत्मा र भोग गर्ने आत्मा सारा इन्द्रियहरू भए तापनि आत्माले भोग गरेको ठहर्छ, किनकि ती इन्द्रियहरू जड छ, भोग गर्न सक्दैनन्। आत्मा त्यहाँ बसेन भने, आत्माले शक्ति दिएन भने ती इन्द्रियहरू चलायमान हुँदैनन्, क्रियाशील हुँदैनन्, भोग्नै सक्दैनन्, जड हुन्, ढुङ्गै हुन्। नभए त मुर्दालाई हेर न, तपाईँको शरीर यहाँ राख्नु सँगै बसेर यहाँ अगाडि राखेर मुर्दा हेर्नु, दुईवटा जुदा हेर्नु नि, तपाईँको शरीरमा जे चिज छ त्यो मुर्दामा पनि त्यही चिज छँदैछ नि। आँखा पनि छ, कान पनि छ, सारा भित्रभित्रका नसाहरू पनि छ, फोक्सोन छ, कलेजोन छ, मुटु पनि छ, सारा छ नि त। त्यो चाहिँ जड, यो चाहिँ चेतन किन भयो त भन्दाखेरि आत्माको सत्ता यसले पाइरहेछ, उसले बन्द भयो, त्यहाँ जाने बन्द भयो। त्यहाँ विशेष चेतन छैन, यहाँ विशेष चेतन छ बस। विशेष चेतन भएपछि क्रियाशील हुन्छ, यसमा विशेष चेतन छ, चिदाभास पनि छ, आत्मचेतन पनि छ। तर त्यो मुर्दामा चाहिँ चिदाभास छैन, उडेर गयो, आत्मा चाहिँ छ त्यहाँ है। आत्मा उडेर जाँदैन नि, फेरि तपाईँहरू फेरि यसको आत्मा उडेर गयो भन्नु होला। आत्माले माग्यो अनि खाएको भन्नु होला। आत्माले माग्दा पनि माग्दैन, आत्माले खाँदा पनि खाँदैन। आत्मा उडेर गयो यसको भन्छन् कसैले, आत्मा उडेर जाँदा पनि जाँदैन। यदि आत्मा उडेर गयो भने त आत्मा त जानेवाला र आउनेवाला बनिहाल्छ नि, कसरी व्यापक भएर। जानेवाला आउनेवाला के हो? चिदाभास हो। यहाँबाट चिदाभास निक्लेर गइसकेपछि यो मुर्दा हुन्छ। आत्मा यहाँ हुँदै पनि यो मुर्दा हुन्छ हो। त्यसैले यो शरीर इन्द्रिय मन बुद्धिहरू भोगायतनम शरीरम, यो भोग गर्ने साधनहरू हुन्। यसलाई क्रियाशील बनाएर भोग गर्ने शक्ति प्रदान गर्ने चाहिँ नि आत्मा नै हो। आत्मा ती बसेर भोग चलायमान गरिदिन्छ, क्रियाशील बनाइदिन्छ शक्ति भएको हुनाले। अनि भोक्ता बन्दछ, कर्ता बन्दछ, त्यस कारणले शरीरले हो। तपाईँले बिजुलीले भात पकाएको भन्नुहुन्छ नि, बिजुलीले तपाईँको हिटरमा जोडिदिनु भयो अथवा चाहिँ राइस कुकरमा तपाईँले भात जोडिदिनु भयो, करेन्ट जोडिदिनु भयो। यदि राइस कुकरले भात पकाउने भए त्यो तार नजोडिकन पकाउनुहोस् त। राइस कुकर त तपाईँ घरमा छ नि, चामल पनि हाल्नु, छोपेर ठिकठाक पार राखिदिनुहोस्। अब तार नजोड्नुहोस्, के भात पाक्छ त? पाक्नेवाला छैन। त्यो त जड हो, क्रिया उत्पन्न हुँदैन त्यसमा, छैन, शक्ति नै छैन त्यसमा।
त्यो करेन्ट रूपी शक्ति बल जोडेपछि बल्ल के हुन्छ, अब भात पाक्न सुरु हुन्छ। अब भात के करेन्टले पकाएको हो त? आत्मा अकर्ता भने यही हो। यदि करेन्टले भात पकाएको हो भने करेन्टको तारमा चामल र पानी हाल्यो भने भात पाक्छ त? पड्किन्छ कि पड्किँदैन? पड्किहाल्छ नि, होइन र? हो त्यस्तै त्यहाँ करेन्टले भात पकाएको होइन भन्यो भने आत्मा अकर्ता बन्ला। उसले भात पकाएको होइन नि, करेन्टले अकर्ता बन्ला। त्यो अकर्ता भएपछि त्यसलाई छोडिदिउँ, पन्छाइदिउँ। अब यता आत्मालाई पनि छोडिदिउँ, उता करेन्टलाई पनि छोडिदिउँ। भात पकाउनेवाला बनाउनु पऱ्यो नि, राइस कुकर जोडेर के जोडिन्छ त? तार जोडेर मिलाएर आउँदैन। अब त्यहाँ जोडेर भात पाक्नेवाला छैन, क्रिया उत्पन्न हुँदैन। त्यहाँ करेन्ट नलाएपछि क्रिया उत्पन्न हुँदैन, भात पाक्दैन कि पाक्छ त? पाक्दैन। त्यो जड हो, जड छ जस्तै हो त्यो। जब करेन्ट लगाइन्छ, करेन्ट लगाएपछि क्रिया उत्पन्न हुन्छ। अब त्यो जड पदार्थमा क्रिया उत्पन्न हुन्छ। राइस कुकरमा क्रिया उत्पन्न हुन्छ, तातो आउने काम हुन्छ, अनि त्यसले जोडेर भात पाक्छ। त्यस कारणले राइस कुकर चल्नको लागि करेन्ट नभइकन हुँदैन। त्यस कारणले करेन्टले पकाएको हो, बिजुलीमा भात पकाएको हो भन्ने चलन छ। बिजुलीले पकाएको, बिजुलीले चलाउँछ भनेर भनिन्छ। त्यो बुझ्नुभयो नि? हो त्यस्तै कर्ता भोक्ता परमात्मा पनि को हो? चिदाभास भए तापनि आत्माले सत्ता नदिने हो भने चिदाभास जड केही पनि काम गर्दैन, जड जस्तै हो। त्यसैले आत्मा त सामान्य चेतनको रूपमा सर्वत्र व्याप्त पनि छ, त्यो चिदाभासमा पनि छ। विशेष चेतनको रूपमा त्यही अन्तःकरणमा प्रतिबिम्बित भएको चेतन चिदाभास भएकोमा विशेष पनि छ। दुईटा भएपछि के भयो? क्रिया उत्पन्न भयो। राइस कुकर पनि भयो, करेन्ट पनि भयो, दुईटा भयो, अनि क्रिया उत्पन्न भयो, अनि भात पाक्यो। त्यस्तै यहाँ पनि आत्मा पनि भयो सामान्य चेतनको रूपमा, विशेष चेतनको रूपमा चिदाभास पनि खडा भयो। दुईटा भएपछि क्रिया उत्पन्न भयो, अनि साभास बुद्धि कर्तृत्वम, आभास चेतन विषय भएको बुद्धिमा कर्ता भोक्ता परमात्मा भाव आउँछ। करेन्ट र राइस कुकर जोडिसकेपछि भात पाक्छ भने जस्तै यहाँ पनि कर्म बन्छ, यहाँ कर्म हुन्छ। यहाँ अब यसरी आत्मालाई कर्ता मान्ने गरिन्छ कुरा भन्नु हो। त्यसरी शङ्कराचार्यले जागर स्वप्न सुसुप्ति यी तीलाई साराका विषय भोगेर सुसुप्ति आनन्दको भोक्ता भएर बस्छ। तर त्यति भनिसकेपछि तर भन्नुभयो, तर मायाको सङ्ख्याले गर्दा यो तुर्य पद हो है। जागतको भोग्नेवाला आत्मा होइन पनि भनिदिनु भयो। के हो? विश्वनामा जीव हो, त्यो पनि आत्मा नभइकन क्रियाशील हुँदैन। स्वप्नको भोग्ने वासनामय भोग्ने को हो? तैजस नामा जीव हो। त्यो तैजस पनि जड भएको हुनाले त्यसलाई पनि क्रियाशील गर्नको लागि आत्माकै सत्ता चाहियो। र सुसुप्तिको भोग्नको लागि पनि प्राज्ञ नामा जीव भएर भोग्नुपर्ने, त्यो पनि जड भएको हुनाले अनि त्यसलाई पनि क्रियाशील गर्नलाई आत्मा चाहियो। आत्मा सर्वत्र व्याप्त, सबै कालमा सबै वस्तुमा भएको हुनाले जाग्रत स्वप्न सुसुप्तिमा सबै तिनै अवस्थामा आत्मा भएको हुनाले आत्माले सत्ता दिएको हुनाले विश्व तैजस प्राज्ञ क्रियाशील भए र सारालाई भोगिरहेको छ। त्यो भोग्दाखेरि पनि तिनटैभित्र के छ त? आत्मा अनुस्वीत भएको छ। र आत्मा चाहिँ तिनवटा मध्ये कुन हो त? विश्व पनि होइन, तैजस पनि होइन, प्राज्ञ पनि होइन, को त? तुर्य हो। मायाको शृङ्खला चौथो हो, तुर्य हो। त्यो तुर्य चाहिँ आत्मा हो। सिङ्गो आत्मा लिनुहुन्छ भने आत्मा अकर्ता हो। करेन्ट जस्तै हो, भात पकाउँदैन करेन्टले, होइन। क्रियाशील भएर लाउनुहुन्छ भनेदेखि चिदाभास बनाउनुहुन्छ भनेदेखि चिदाभास क्रिया उत्पन्न गर्नुहुन्छ भनेदेखि करेन्टमा जोडेपछि राइस कुकरमा जोडेपछि करेन्टले भात पकाए झैँ यहाँ पनि चिदाभासमा जोड्ने बित्तिकै के हुन्छ? चिदाभास क्रियाशील हुन्छ र अनि कर्ता भोक्ता परमात्मा चिदाभास हुन्छ। मुखले चिदाभास उसलाई लाइन्छ, अन्तःकरणलाई के चिदाभासलाई लाइन्छ। तर चिदाभास पनि जड भएको हुनाले आत्माको शक्ति नभइकन ऊ क्रियाशील हुँदैन। त्यस कारणले आत्मा नभइकन उसमा भोग गर्ने केही पनि बन्दैन। त्यस कारणले आत्माले गर्दाखेरि भएको हो। बिजुलीले भात पकाएको हो भने चाहिँ आत्माले गर्दाखेरि यो सारा भोक्ता भएको हो भनेर बताइएको हो। क्लियर छ कि यसमा? तपाईँहरू क्लियर हुनुपर्छ, जान्नुपर्छ तपाईँहरूले यी कुराहरू। नत्र त एकातिर आत्मा अकर्ता अभोक्ता पनि भनेको छ, अर्कोतिर आत्मा सारा यो सबै विश्व तैजस प्राज्ञ नाम लिएर भोगिरहेको छ पनि भनेको छ। अब भोग गर्नेवाला को हो भने त सधैँ खडा भइहाल्छ नि। ताराले यही प्रश्न गरेको थिइन्, भगवान् रामले यही उत्तर दिनुभयो। त्यति भन्ने बित्तिकै उनी विदुषी थिइन्, कुरो बुझिन्, मैले कुरो बुझेँ, अब म जान्छु त्यसपछि भनेर तारा त भगवान् रामलाई परिक्रमा गरेर गइन्, उनी ज्ञानी भइन्। त्यसैले अहल्या द्रौपदी तारा पञ्चकन्याभित्र नाम आए। हेर्नु त,
अहल्या द्रौपदी तारा कुन्ती मन्दोदरी तथा पञ्चकन्या स्मरे नित्यं महापातकनाशनम। भने कर्ता भोक्ता प्रमाता आत्मा यस कारणले हो कि आत्माको सत्ता नभइकन कुनै पनि क्रिया नहुने भएको हुनाले, कुनै पनि जड वस्तुहरूमा क्रिया उत्पन्न नभएको हुनाले उसलाई मानिन्छ। र सिधै नाङ्गो आत्मा कर्ता भोक्ता प्रमाता होइन, किनकि भोग गर्नको लागि साधन चाहिन्छ, करण चाहिन्छ, तर्नको साधन चाहिन्छ, आत्मामा साधन छैन। त्यस कारणले सिधै आत्मा भोक्ता, नाङ्गो आत्मा भोक्ता हुँदैन। यो यसरी बुझ्नुपर्छ हामीले। यसैले त्यो अहम पदार्थ भनेर त्यही चिदाभासलाई लिने गरिन्छ। म फलानु गोत्रको, फलानु वर्णको, फलानु आश्रमको, फलानु नामको भनेर लिइन्छ हो। त्यो लिनेवाला महर जो भनिन्छ त्यो के हो त भन्दाखेरि अहङ्कार हो। अहङ्कार हो, याद गर्नुहोस् अहङ्कार। त्यो अहङ्कार के हो? अहङ्कार भनेको के हो? त्यही अन्तःकरण हो। मन, चित्त, बुद्धि, अहङ्कार। अन्तःकरणले 4 नामले पुकारिन्छ नि, अहङ्कार हो। त्यो अन्तःकरण हो। यो अन्तःकरण भनेको हो। तर तपाईँ त्यो अन्तःकरण अहङ्कारको पनि साक्षी हो। अहङ्कारको म साक्षी हुने यस्तो निश्चय गरिहाल्नुपर्छ। किनकि त्यो अहङ्कार पनि जड भएको हुनाले जड अहङ्कारलाई पनि क्रियाशील बनाउनको लागि चेतन आत्माको आवश्यकता पर्दछ। आत्मा नभइकन त्यही अहङ्कार पनि क्रियाशील हुँदैन। किनकि चेतन त एउटा मात्रै छ, त्यही आत्मा मात्रै हो, ब्रह्म मात्रै चेतन हो। अरू कुनै पनि वस्तु चेतन छैन। जम्मा एउटा छ संसार, विश्व ब्रह्माण्डमा एउटै तत्त्व हो चेतन, त्यो हो आत्मा। त्यसलाई ब्रह्म भनेर भनिन्छ। अरू सबै जड हुन्। त्यसैले यो अहम भनेर जो बताएको छ, अहमको आकार जो शरीर इन्द्र मन बुद्धि आदिलाई लिएर गरेको हुन्छ, यो अहङ्कार बसिरहेको छ। त्यो अहङ्कारको म साक्षी हुँ जसले निश्चय गरेर बसेको हुन्छ हो। त्यो साक्षी चाहिँ कस्तो छ भने अजो नित्य शाश्वतोयम पुराणो, यो अझ छ, नित्य स्वरूप छ यो। त्यसैले यस्तो शास्त्रमा बताइरहेको छ। यो कस्तो सत र असत दुइटैदेखि विलक्षण छ। यो सत भनेर पनि असतलाई लिएर सत भनेको हो। असत त त्यसै पनि असत भइहाल्यो, बन्द्यापुत्र समान हुँदा पनि नहुन्, देखा पनि नदेखिने। त्यसैले सत र असत दुइटैदेखि विलक्षण छ यो। यो आत्मा सत र असत दुइटैदेखि विलक्षण छ। यो लक्षण दुइटैबाट मिल्दैन। यो असतबाट त मिलेन, सतबाट त मिल्न पर्ने नि भन्दाखेरि यो चाहिँ असत हो, यो चाहिँ सत हो भनेर दुईटा कुरा छुट्याउने भएको हुनाले त्यो सत त्यस्तो छुट्याइनेवाला, एउटा छुट्नेवाला असतलाई राखेर थाती राखेर सिद्ध भएको त्यो सत पनि होइन आत्मा। आत्मा त त्योदेखि पनि विलक्षण छ भनेको हो। यो दुईटा जहाँ छैन, एक मात्र छ, अद्वितीय भनेको छ, जहाँ असतको कहिल्यै पनि गन्ध पनि छैन त्यहाँ। त्यसले सत असतदेखि विलक्षण स्वरूप छ यो भनेर जसले निश्चय गरेको हुन्छ ऊ आफ्नो आत्मस्वरूपमा स्थित भइरहन्छ। अनि यो सारा वस्तु आफूबाट प्रकट भइरहेको छ। मेरो सत्य म चेतन स्वरूप हुँ, मेरो प्रकाशले सारा प्रकाशित भइरहेको छन्। तपाईँले सृष्टि गरे हुन्छ, याद गर्नुहोस् त, मेरो प्रकाशद्वारा सारा संसारका पदार्थहरू प्रकाशित भइरहेका छन्। अरू संसारका पदार्थहरूमा प्रकाश छैन, जड पदार्थ हुन्, उनीहरूमा क्रिया उत्पन्न हुँदैन। तपाईँले सत्ता दिएपछि, तपाईँ त आत्मा स्वरूप हो नि, शरीरलाई लिएर होइन, आत्मालाई तपाईँले आफ्नो प्रकाशद्वारा आफ्नो सत्ता प्रदान गरिसकेपछि सारा जड पदार्थहरूमा के हुन्छ? सञ्चार कायम छ। कस्तो हाम्रो शरीरमा रक्त सञ्चार भए चाहिँ त्यहाँ चाहिँ क्रियाशक्तिको सञ्चार हुन्छ। सारा जडमा जड पनि क्रियाशील बन्छ, जड वस्तु पनि चलायमान हुन्छ। त्यो चेतनको सत्ता पाएपछि जड पनि चलायमान हुन्छ। यही हाम्रै शरीर हेर न, हाम्रै शरीर जड हो, त त्यही चेतनको सत्ता पाएको हुनाले मजासँग हाँस्छ, हिँड्छ, खान्छ, खेल्छ, जे पनि गरिरहेछ, चेतन जस्तै भएर चलायमान भएको छ कि छैन त? छ। त्यसको सत्ता बन्द हुने बित्तिकै यो शरीर जड भइगयो। फेरि जति चलाए पनि, जति हल्लाए पनि, जति बोलाए पनि सुन्नेवाला छैन यो। त्यसैले चेतनको सत्ता पाएपछि सारा जड पनि क्रियाशील हुन्छन्। त्यसैले यो सारा संसार विश्व ब्रह्माण्ड चलायमान भएको मेरो सत्ताले गर्दा भइरहेको छ भन्ने यो हिम्मत तपाईँमा आउनुपर्छ। अब तपाईँ के गर्नुभयो? सारा संसारलाई चलाउन सक्ने, क्रियाशील गर्न सक्ने, सत्ता प्रदान गर्न सक्ने हो, त्यो सत्ताधारी तपाईँ हो, तपाईँको स्वरूप हो। तपाईँले आफूलाई यो स्वीकार नगरिकन फेरि विश्व ब्रह्माण्डलाई तपाईँ चलाउन व्यापकमा जान सक्नुहुन्न। यी सीमित हुनुहुन्छ। त सीमित भएर बस्ने होइन, विश्व ब्रह्माण्डमा व्याप्त भएर सारा संसारलाई चलाउने बन्नुपर्छ। यहाँ त यो पारमार्थिक सत्तामा
व्यवहारिक सत्तामा छुट्टै हुन्छ उसको भने पारमार्थिक सत्तामा सारा विश्व ब्रह्माण्डलाई क्रियाशील गराउने त्यो चेतन सत्ताको रूपमा तपाईँ आफै हुनुहुन्छ। व्यापक भएको जो ब्रह्ममा तपाईँ मिल्नुहुन्छ नि, एउटा ब्रह्म भनिन्छ, एउटा आत्मा भनिन्छ। सर्वत्र व्याप्त भएको चेतनको नाम ब्रह्म, तपाईँको शरीरभित्र रहेको चेतनको नाम आत्मा। फरक त यति हो, दुइटै चेतन हो, दुइटा फरक छैन। त्यही ब्रह्म चेतन नै तपाईँको भित्र शरीरभित्र पस्या हो, सबैतिर व्याप्त भएपछि त त्यहाँभित्र नै पसिन्छ त भइगयो। व्याप्त छ नि, व्यापक छ नि, त्यहाँभित्र पसिभयो। त्यहाँभित्रकोलाई मात्रै के भनेको हो, त्यो त्यहाँभित्र भएकोलाई मात्रै आत्मा भनेको हो। सर्वत्र भएकोलाई त ब्रह्म भनेको छ। तपाईँ आत्मा भावबाट ब्रह्म भावमा पुग्नु पर्छ। त्यसैले यो ब्रह्म र आत्मा भिन्दै होइन भनेर वेदले बताए। अयम आत्मा ब्रह्म, यो आत्मा ब्रह्म नै हो है, भिन्दै होइन नि, भिन्दै नठान नि भनेर वेदले भनिरहेको छ। त्यसैले हामी के गर्नुपर्छ भन्दाखेरि हामीले जहिले पनि व्यष्टिबाट समष्टिमा जानुपर्छ। पहिला आफूलाई आत्मा रूपले बुझ्नुपर्छ। आत्मा रूपले बुझिसकेपछि अब ब्रह्म रूपले बुझ्नुपर्छ। एकाकार जसलाई त्यसैले एकाकार भनिएको हो। यहाँ एकाकार हुनु पर्दैन, सबैतिर व्याप्त म छु भन्ने यो भावना तपाईँमा डेभलप गर्नु छ। त्यो डेभलप विकसित गर्नु छ। त्यो विकसित गरिसकेपछि के हुन्छ, तपाईँ समष्टि व्यष्टिबाट समष्टिमा पुग्नुहुन्छ, सबैतिर आफूको अनुभव हुन्छ। यो अनुभव गर्ने काम हामी फेरि भोलि पनि गर्नेछौँ। आज समय भइसक्यो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय